सम्पूर्ण साथीलाई नमस्कार साथीहरू यस भिडियोमा हामीहरू कक्षा आठको नम्बर राख्ने है अनलाइन नम्बर कसरी राख्ने त्यो कुरा सिक्न गइरहेका छौँ मार्क इन्ट्री मा क्लास एट फाइनल होइन त्यसपछि त्यो गर्नको लागि सबभन्दा पहिला म्यानेज एक्जाममा क्लिक गर्नुहोस् त्यसपछि चाहिँ मार्क या या इन्ट्रीमा क्लिक गर्नु होला है साथीहरू यति क्लिक गरिसकेपछि यहाँ चाहिँ यस्तो आउनेछ यहाँ इयर दुई हजार अस्सी चुज गर्नुहोस् र लोड गर्नुहोस् है साथीहरू यसरी है लोड गरिसकेपछि साथीहरू हामीहरूको यस्तो देखिनेछ है सबै कुरा आउनेछ अब हामी नम्बर कहाँ हाल्ने भनेर नसोच्नुहोस् तपाईँ चाहिँ यहाँ अलमा क्लिक गर्न सक्नुहुनेछ है अलमा क्लिक गरिसकेपछि यसरी एक्टिभ हुनेछ साथीहरू तपाईँले यहाँ चाहिँ नम्बर हाल्न सक्नुहुनेछ है साथीहरू यसरी नम्बर हाल्न सक्नुहुनेछ तपाईँ हामी चाहिँ यसरी नम्बर हालिदिनेछौँ है यसमा चाहिँ नम्बर तपाईँहरूले हाल्न सक्नुहुनेछ जस्तै मेरो यहाँ एकजना विद्यार्थीको नम्बर हालिएको छ हा है साथीहरू जो चाहिँ हामीहरूको यहाँ अलरेडी हालिएको छ यसरी हामी हेर्न सक्छौँ यसरी यता क्लिक गर्दै जान सक्छौँ है अब साथीहरू यसमा एडिट अप्सन छैन किनभने साथीहरू त्यति बेला चाहिँ यो इमिस भर्खरै अनलाइन इमिस तयार भएको थियो एउटा ट्राईको लागि हालेको र त्यो विद्यार्थी चाहिँ हामीहरूको परीक्षा दिन चाहिँ मतलब कि परीक्षा दिएन भनौँ है अबसेन्ट भयो अनि त्यसले गर्दाखेरि त्यो ट्राई गर्दाखेरि हालेको नम्बर नै देखिरहेको छ तर यहाँ चाहिँ हामीहरूले के गर्दाखेरि यो चाहिँ हामीहरूको अबसेन्ट हुने हुने हुनाले है यहाँ नो भएको छ अबसेन्ट भएको छ त्यसले गर्दाखेरि यो इडिट गर्न मिल्दैन यस भएको इडिट गर्न मिल्थ्यो तर यहाँ चाहिँ केही नभएको हुनाले है साथीहरू यहाँ चाहिँ हाल्न मिल्छ नम्बर हामी हाल्न सक्छौँ है यसरी नम्बर हाल्न सक्छौँ र यसरी नम्बर हालिसकेपछि साथीहरू तपाईँ हेर्न सक्नुहुनेछ यो पहिलो रह्यो नेपालीको है साथीहरू हेर्न सक्छौँ हामी यो चाहिँ इङ्ग्लिसको भयो यो गणितको यो विज्ञान है यो सामाजिक यो चाहिँ हेल्थको यो हाम्रो बेलडाडी हाम्रो यो लोकल विषय रहेको छ त्यो विषयको यहाँ रहेको छ साथीहरू है एकैचोटि यसरी भन्न सक्छौँ भने तपाईँलाई यस्तो बुझ्न गाह्रो भयो भने तपाईँले सिङ्गल पनि भन्न सक्नुहुनेछ यहाँ अलबाट हटाइदिनुहोस् नेपाली मात्र गरौँ नेपालीको मात्र गरिसकेपछि साथीहरू यहाँ चाहिँ नेपालीको मात्र देखिनेछ यो एउटा विषयको मात्र आउनेछ है अनि त्यसपछि नेपाली भरेर तपाईँले चाहिँ यहाँ चाहिँ सेभ गर्न सक्नुहुनेछ सेभ गरिसकेपछि चा। हामीहरू चाहिँ यो हटाइदिनेछौँ र इङ्ग्लिस पनि भर्न सक्नेछौँ इङ्ग्लिस यसरी भर्न सक्नुहुनेछ इङ्ग्लिस भरेर पनि सेभ गर्नुहोस् है साथीहरू यति गरिसकेपछि अब हामीले यति गरिसकेपछि यहाँ चाहिँ नौ मात्रा देखिरहेछन् नौ मात्र होइन यहाँ तल पनि यसरी धेरै विद्यार्थी छन् यसरी हामीहरूले यहाँ चाहिँ गर्न सक्छौँ र तपाईँलाई योभन्दा नि अल चाहिँ राम्रो लाग्छ है अल गरेर चाहिँ भर्दाखेरि सजिलो होला सबै भर्दै नम्बर हाल्नेछौँ है चा, चारमा हामी चाहिँ चारै राख्छौँ है चा, हालको लागि र यहाँ चाहिँ छत्तिस रहेको छ चा, यहाँ चौतिस मैले लेखिदिएँ ले है र पछि हामी हटाइदिन्छौँ यहाँ चाहिँ टोटल चा, ट्रम भन्छ पाँच रहेको छ हामी यहाँ छ लेखिदिन्छौँ र त्यसपछि एउटा विषय मैले भरिसकेँ र हामी तल चाहिँ सेभ गर्ने कोसिस गरौँ सेभ मैले क्लिक गरेँ है साथीहरू यहाँ प्लिज वेट है इरन भ्यालिड भन्छ है स्योर सिम्बल नम्बर है युनिक भन्ने हुन्छ यहाँ भनिरहेको छ र हामीहरूको यसरी गरौँ माथि जाउँ यहाँ चाहिँ यसरी क्लिक गरेर ट्राई गरौँ ल यस एस... अनि यहाँ चाहिँ सबै विद्यार्थीको चाहिँ यहाँ चाहिँ क्लिक नगरे पनि हुन्छ कि यहाँ सिङ्गल सिङ्गल पनि ट्राई गर्न सक्नुहुनेछ तपाईँ है साथीहरू हुन्छ कि भन्ने चाहिँ यो ल साथीहरू भयो है तपाईँहरूले पनि हेरिसक्नुभयो सिङ्गल सिङ्गल विद्यार्थीको पनि गर्न सक्ने रहेछ है हस्त धन्यवाद साथीहरू तपाईँको त यस्तो प्रब्लम आइरहेको भने यो भिडियो हेरेर पनि समस्या समाधान गर्न सक्नुहुनेछ हस्त धन्यवाद साथीहरू कक्षा आठको पनि नम्बर हाल्ने तरिका हामीले सिकिसकेका छौँ आजलाई यतिकै अर्को भिडियो फेरि पनि सिक्नेछौँ हस्त धन्यवाद